लमजुङमा यति बेलाको अवस्थामा चाहिँ एउटा कुशल डिएसपी हो भनेर चिन्छन्। हजुर। राजनीतिक रूपमा राम्रो हेलमेल भएर हो अथवा के कारणले होला त्यस्तो खालको नागरिकहरूले भनेका थिए। अब यस्तो छ, अब हामीले चाहिँ आफ्नो ड्युटी सम्पादन गर्ने क्रममा कतिपय घटनाहरूमा चाहिँ मिलाइदिनु पर्यो भन्ने कल आउने खालको कुराहरू कतिका रहे तपाईँको कार्यकाल? होइन, त्यो खालको यस्तो हुन्छ जस्तो कुनै एउटा घटना घट्यो अहिलेसम्मकै उत्कृष्ट भन्ने खालको कुरा पनि गर्छन् कसैले। हजुर। कसैले चाहिँ अनावश्यक रूपमा दुःख दिने खालको डिएसपी पनि भन्ने खालको कुराहरू सुनिएको छ। हजुर। अब हामी त सबैको कुरा सुन्ने बित्ति पऱ्यौँ। लमजुङ जिल्लामा चाहिँ यसो बलात्कारको आरोप लगाइयो। हजुर। उहाँहरूको परिचय नखोला भन्ने कुरा थियो। यो किन खासै मुद्दा चाहिँ दर्ता भएन जिल्ला प्रहरी कार्यालय? यस्तो छ, यसमा यो विषयमा म हजुरलाई फेरि प्रहरी कार्यालय खासै काम गर्छ। सुरुमा त के भन्दाखेरि एउटा घटना थियो जहाँ चाहिँ पीडित नभएको व्यक्तिलाई पनि अलिकति तनाव दियो, फसाउने प्रयास गर्यो प्रहरीले भन्ने खालको कुरा थियो नि दुर्घटनाको। हजुर। त्यो पनि पब्लिकको नजरमा त अलिकति गाली केही पब्लिकहरूले चाहिँ प्रशासनलाई मन पराएन। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ खास गरी? हजुरले दुर्घटनाको भन्ने बित्तिकै त्यो दुर्घटनामा चाहिँ एकजना महिलाको हत्याको सम्बन्धमा भन्नुभएको होला। हामीलाई चाहिँ त्यो सूचना प्राप्त हुने बित्तिकै मेरै कमानमा अनुसन्धान टोली हामी गएका हौँ। त्यो चाहिँ उहाँलाई सोधपुछको लागि चाहिँ हामीले ल्याइएको, त यहाँहरूले बाहिर आए जस्तो चाहिँ हामीले त्यस्तो किसिमको कुनै दुःख दिएको कसैलाई चाहिँ हामी दुःख गरेको अवस्था चाहिँ छैन। यहीसँगै प्रहरी प्रशासनले चाहिँ कतिपय आफ्नो हेलमेल भएको व्यक्तिको फोन चाहिँ छिटै रिसिभ गर्ने, आफैले कल ब्याक गरिरहने र आफूसँग खासै लिङ्क नभएको अथवा साधारण लेभलको मान्छेको चाहिँ फोन रिसिभ नगर्ने, खासै अवस्था नगर्ने खालको भयो प्रहरी प्रशासन भनेर पहिला चाहिँ नागरिकबाट त्यस्तो गुनासो आउँथ्यो। हजुर। तपाईँको कार्यकालमा त्यस्तो कुरा भयो कि भएन? अथवा भोलिका दिनमा तपाईँ विधायक भएर गएपछि नागरिकले त्यो प्रश्न उठाउँछन् होला कि उठाउँदैन? मेरो कार्यकालमा चाहिँ मैले कतिपय लिस्टहरू चाहिँ वर्षौँदेखि अपराधका घटनाहरू धेरै कुराहरू यहाँ चाङ्गाएर बसेका छन्, मुद्दा दर्ताहरू, तर अनुसन्धान भएको छैनन्। हजुर। त्यस्तो दर्ता भएर यत्तिकै छोडिएका कामहरू चाहिँ तपाईँले कति गर्नुभयो भनेर सोध्छु भने त्यस्तो पहिलाका पुरानो घटनाहरूको फाइल कोटाउन भ्याउनु भयो? कतिवटा सफल अपरेसन गर्नु? मुद्दाका चाहिँ यहाँलाई अघि पनि मैले भने एउटा 19 वर्ष अगाडि हत्या गरेको 3 जनालाई हामीले पक्राउ गऱ्यौँ, एउटा 13 वर्ष अगाडि हत्या गरेकोलाई 1 जनालाई पक्राउ गऱ्यौँ र फरार अपराधीहरू पक्राउ गरेको क्रममा चाहिँ हामीले 52 जनालाई चाहिँ हामीले पक्राउ गऱ्यौँ र जसबाट चाहिँ 2,09,886 रुपैयाँ जरिमाना र 19 वर्ष 6 महिना 20 दिन कैद भुक्तान गरिएको छ हामीले फरार अपराधीबाट। र हामीले यो विभिन्न ब्रान्डका मोबाइलहरू 15,45,500 मूल्य बराबरका 76 थान मोबाइलहरू हामीले फेला पारेर सम्बन्धित धनीलाई मोबाइल धनीलाई हामीले बुझाइसकेको अवस्था चाहिँ छ। 1400 किलो चाहिँ सहित 6 जनालाई चाहिँ हामीले पक्राउ गरेर चाहिँ आवश्यक कारबाहीको लागि वन कार्यालयमा बुझाइसकेको अवस्था चाहिँ घटना घटाउने व्यक्ति अथवा अभियुक्त प्रतिवादी पक्राउ नपरेको भन्ने त्यस्तो कुनै पनि घटना मेरो कार्यकालमा होइन र यसैले गर्दाखेरि पनि मैले चाहिँ आफू सफलतापूर्वक मैले मेरो आफ्नो कार्यकाल पुरा गरेँ भन्ने मलाई लागेको छ। अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्स्क्राइब गरौँ, साथी बनाऊ। दर्शकवृन्द नमस्कार, लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। म राजन परियार यति बेला उपस्थित भइसकेको छु। आज भने मैले एकजना प्रहरी नायब उपरीक्षकका बारेमा केही कुराहरू जानकारी गराउन लागिरहेको छु। लमजुङ जिल्लामा आजभन्दा 13 महिना अगाडि प्रहरी नायब उपरीक्षक अर्थात् डिएसपीको रूपमा जिल्ला प्रमुखको रूपमा चाहिँ गङ्गाबहादुर थापा आउनु भएको थियो र उहाँले आएर यो अवधिमा लमजुङमा कस्ता कामहरू गर्नुभयो र उहाँको अनुभव र प्रहरी जीवनको भोगाईहरू लगायत धेरै कुराहरू गर्नेछु। खासमा यो मलाई चाहिँ सबैभन्दा उत्तम भनेको विदाई भएर जाँदाखेरि उहाँले गरेको कामका बारेमा सोध्न मन लाग्यो। प्रहरीमाथि धेरै प्रश्नहरू उठ्ने गर्छ हुन्छ र कतिपय अवस्थामा प्रहरीले राजनीतिक दाउपेचमा परेर अथवा राजनीतिको पछाडि लागेर चाहिँ पब्लिकमाथि अलिकति नराम्रै अभद्र व्यवहार गरेका कुराहरू पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। त्यसकारणले मैले यी सबै कुराहरूमा चाहिँ आज केन्द्रित भएर कुराकानी गर्नेछु। आउनुहोस्, आज प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर थापा सरसँग केही कुराकानी गरौँ। सर, हजुरलाई स्वागत छ लुकेको खबरमा। हस्, धन्यवाद राजनजी। विदाई भएर जाँदै हुनुहुँदो रहेछ, कहाँ जानुहुन्छ? म अब अहिले जिल्ला प्रहरी कार्यालय इलाममा मेरो सर भएको छ र म इलाम जाँदैछु। सरको यात्रा सफल होस्, कार्यकाल एकदम राम्रो होस्, लमजुङमा भन्दा अझ धेरै धेरै शुभकामना छ लुकेको खबर परिवारको तर्फबाट। हस्, यहाँलाई पनि धन्यवाद। र सरसँग अब लमजुङ जिल्लामा बसाइ गर्दा गर्दा भोगेका अनुभव भएको बारेमा कुराकानी गर्न मन लाग्यो। सबैभन्दा पहिला लमजुङ जिल्लाको बसाइ कस्तो भयो सर? अब लमजुङ जिल्लामा मैले चाहिँ यहाँको सुरक्षा प्रमुखको रूपमा अहिलेभन्दा करिब 13 महिना अगाडि मैले यहाँको जिम्मेवारी सम्हालेको अवस्था चाहिँ हो र यो करिब 13 महिनाको अवधिमा मैले लमजुङमा शान्ति सुरक्षा कायम राख्ने, अपराध रोकथाम र नियन्त्रण गर्ने, घटित अपराधलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउने
त्यसपछि पहिला घटेका पुराना अपराधहरूलाई पनि एउटा कानुन दायरामा चाहिँ ल्याउने अनि यो विपदको समयमा चाहिँ नागरिककोलाई चाहिने आवश्यक उद्धार तथा राहतको लागि चाहिँ काम गर्ने लगायतका चाहिँ हाम्रा जुन नेपाल प्रहरीले चाहिँ सम्पादन गर्नुपर्ने जुन प्राइम रेस्पोन्सिबिलिटी हुन्छन् तिनका कुराहरूमा र ती विषयवस्तुहरूमा चाहिँ मैले चाहिँ आफूले आफ्नो ज्ञान र विवेकले आफ्नो सामर्थ्यले भ्याएसम्म पूर्ण रूपमा चाहिँ व्यावसायिक निष्ठा र इमान्दारिताका साथ म लगायत मेरो समग्र जिल्ला प्रहरी कार्यालय टिमले हामीले चाहिँ काम गरे जस्तो मलाई चाहिँ अनुभूति चाहिँ हुन्छ। खैर यो मूल्याङ्कन गर्ने कुराहरू त यहाँहरू लगायत सम्पूर्ण नागरिक समाजले मूल्याङ्कन गर्ने हो। तथापि समग्र रूपमा हेर्दाखेरि मेरो चाहिँ यो 13 महिनाको चाहिँ जुन लमजुङको बसाइ छ त्यो मेरो कार्यकाल चाहिँ मैले आफूलाई राम्रै मैले ठान्दछु, राम्रै मैले पाएँ। तपाईँले राम्रैसँग गरेँ भन्ने कुरा छ र पब्लिकमा त अब धेरै खालका कुरा हुन्छन्। हजुर, अब एक थरीले राम्रै भयो, राम्रा कुराहरू भए, अहिलेको डिएसपी अहिलेसम्मकै उत्कृष्ट भन्ने खालका कुरा पनि गर्छन् कसैले। हजुर, कसैले चाहिँ अनावश्यक रूपमा दुःख दिने खालको डिएसपी पनि भन्ने खालका कुराहरू सुन्या छन्। हजुर, अब हामी त सबैको कुरा सुन्ने व्यक्ति पर्यौँ। हजुर, तपाईँका राम्रा कुरा, तपाईँले गरेका धेरै राम्रा कुराहरू त एकछिनपछि गर्नेछौँ। हजुर, अलिक पछाडिभन्दा सुरुवातमै कुरा गर्न मन लाग्यो। हजुर, केही समय अगाडि मात्रै लमजुङ जिल्लामा चाहिँ जस यो बलात्कारको आरोप लगाइयो। हजुर, उहाँहरूको परिचय नखोलाउँ। हजुर, र उहाँको मुद्दै दायर भएन विद्यार्थी र शिक्षक बीचका भन्ने कुरा थियो। यो किन खास यो मुद्दा चाहिँ दर्ता भएन जिल्ला प्रहरी कार्यालय? यस्तो छ, यसमा यो विषयमा म हजुरलाई फेरि आउँछु। खासै काम गर्छ। सुरुमा त के भन्दाखेरि अब राम्रो नराम्रो गर्ने नगर्ने भन्ने सम्बन्धमा चाहिँ अब हामी कानुन कार्यान्वयन गर्ने निकाय हो। हामीले चाहिँ कानुनलाई चाहिँ पूर्ण रूपमा चाहिँ फलो गर्नुपर्ने हुन्छ। सो सिलसिलामा चाहिँ कतिपयले चाहिँ कानुन अनुसार चाहिँ नमिल्ने खालका अनुरोधहरू पनि गर्नु पनि हुन्छ यता कता, र उहाँले त त्यस्तो खालको चाहिँ अनुरोध गरेको खण्ड त हामीले गरेर उहाँहरूको काम गरिदिन हामी सक्दैनौँ। त्यस सिलसिलामा चाहिँ हामीप्रति एउटा चाहिँ उहाँले गरिदिनु भएन भन्ने खालको चाहिँ यता कता गुनासोहरू आउनु स्वाभाविक हो। जुन तपाईँले राइनासको बारेमा खोज्नु भएको हो, यो चाहिँ बलात्कारको घटना जुन भयो भनेर भनियो र जुन बाहिर आयो, त्यस सम्बन्धमा चाहिँ हामीले चाहिँ यो जिल्ला प्रहरी कार्यालयबाट चाहिँ एकदमै सूक्ष्म रूपमा हामीले अनुसन्धान गरिरहेको अवस्था पनि छ। र मुद्दा अथवा यहाँ जारी दरखास्त लिएनन् पुलिसले भन्ने खालको कुराहरू पनि आएको थियो। जसले निवेदन अथवा जे चाहिँ हामीलाई दिनुभएको छ त्यो हाम्रो जिल्ला प्रहरी कार्यालयमा एउटा फाइल बनाएर हामीले सुरक्षित हिसाबमा चाहिँ राखेका छौँ। र त्यो अनुसन्धानकै क्रममा भएको हुनाले यस विषयमा चाहिँ म यहाँभन्दा बढी नबोल्नु कि भन्ने मलाई यहाँलाई आग्रह गर्छु। यो विषयमा अनुसन्धान भइरहेको छ रहेछ भने चाहिँ फेरि मुद्दा दर्ता गरेर अगाडि बढ्न सक्छ। हो, यसमा यो चाहिँ गम्भीर प्रकृतिको चाहिँ मुद्दा हो। यसमा हदम्याद पनि छ, 1 वर्ष हदम्याद रहन्छ। सो अवधि भित्र चाहिँ एउटा कुनै हिसाबले चाहिँ कानुनी हिसाबले चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामीलाई प्रशस्त मार्गहरू पनि चाहिँ छन्। र विशेष गरी चाहिँ यसमा जाहेरी पीडित पक्षबाट जाहेरी नपरे तापनि हामीले आफ्नो सूक्ष्म रूपमा गर्ने अनुसन्धान हामीले छोडेका चाहिँ छैनौँ, अनुसन्धानकै क्रममा छ। हुन्छ सर, मैले तपाईँका राम्रा कामहरूको कुरा त हामीले प्रत्यक्ष रूपमा देखेका छौँ, धेरै न्युजहरू पनि बनाएका छौँ। हजुर, त्यो विषयमा एकछिनपछि जान्छौँ। सुरुवातमा पब्लिकले प्रहरीमाथि लगाएको आरोपको विषयमा थोरै कुराकानी गर्न मन लाग्यो। किनभने तपाईँले कतै आफ्नो कतै कमजोरी हो कि त भनेर आफ्नो आत्मआलोचना पनि मनमनै त गर्नु होला, यदि त्यस्तो रहेछ भने। त्यो कारण लमजुङ जिल्लामा करिब 1 वर्षै हुन लाग्यो होला, एउटा घटना थियो जहाँ चाहिँ पीडित नभएको व्यक्तिलाई पनि अलिकति तनाव दियो, फसाउने प्रयास गर्यो प्रहरीले भन्ने खालको कुरा थियो नि दुराडाँडाको। हजुर, त्यो पनि पब्लिकको नजरमा त अलिकति गाली, केही पब्लिकहरूले चाहिँ प्रशासनलाई मन पराएन। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ खास के? हजुरले दुराडाँडाको भन्ने बित्तिकै त्यो दुराडाँडामा चाहिँ एकजना महिलाको हत्याको सम्बन्धमा भन्नुभएको होला। हामीलाई चाहिँ त्यो सूचना प्राप्त हुने बित्तिकै मेरै कमान्डमा अनुसन्धान टोली हामी गएका हौँ र जसको घरमा चाहिँ हत्या भयो, जसको श्रीमतीको हत्या भएको थियो, त्यसको अनुसन्धानको लागि चाहिँ हामीले चाहिँ उहाँको श्रीमानलाई हाम्रो कार्यालयमा ल्याएर अनुसन्धानको लागि हामीले राखेको पनि हो, सोधपुछको लागि हामीले राखेको। यद्यपि बाहिर चाहिँ प्रहरीले मिडियामा दुःख दियो कि प्रहरीले भन्ने खालको कुराहरू यता कता आएको रहेछ। तर प्रहरीले चाहिँ त्यो आफ्नो अनुसन्धानको क्रममा कसैलाई पनि दुःख दिने, मानवाधिकार उल्लङ्घन गर्ने जस्ता खालका चाहिँ गतिविधिहरूमा हामी एकदमै सचेत छौँ। हामी त्यो गर्दैनौँ र उहाँप्रति त्यो भएको पनि होइन। अनुसन्धान एउटा जसको घरमा जसको वाइफ चाहिँ लाई चाहिँ हत्या भएको छ अनि उहाँ चाहिँ बिहान 5 बजे चाहिँ
आफ्नो काममा गएको भन्ने थियो। अनि उहाँ गइसके पछाडि जब चाहिँ 6-6:30 बजेतिर चाहिँ उहाँकोमा चाहिँ लास्ट फेला परेको अवस्था चाहिँ थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई सोधपुछको लागि चाहिँ हामीले ल्याइएको। त यहाँहरूले बाहिर आए जस्तो चाहिँ हामीले त्यस्तो किसिमको कुनै दुःख दिएको कसैलाई चाहिँ हामीले गरेको अवस्था चाहिँ छैन। हुन्छ सर, मैले यो बिराई भन्न बित्तिकै हामीले प्रायः जसो हाम्रो मिडियाकर्मीहरूको प्रचलन पनि के छ भने उसले गरेका राम्रा कामको मात्रै गुणगान गाइदिने भन्ने खालको कुरा छ नि त। त्यो कारणले चाहिँ अलिकति कतै प्रहरी चुकेको हो कि जस्ता खालको कुरा पनि मैले तपाईँलाई प्रश्न गरेर झकझकाउने प्रयास गरेँ। हजुर, अब तपाईँका राम्रा कामहरू पनि गरौँ। हजुर, अब लमजुङमा यति बेलाको अवस्थामा चाहिँ एउटा कुशल डिएसपी हो भनेर चिन्छन्। हजुर, राजनीतिक रूपमा राम्रो हेलमेल भएर हो अथवा के कारणले होला त्यस्ता खालको नागरिकहरूले भनेका चाहिँ खास? अब यस्तो छ, अब हामीले चाहिँ आफ्नो ड्युटी सम्पादन गर्ने क्रममा चाहिँ जिल्लामा रहेका विभिन्न राजनीतिक दलका नेतृत्वमा लेभलमा रहेका चाहिँ व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, सञ्चारकर्मीहरू लगायत समग्र स्टेक होल्डरहरूसँग चाहिँ हामीले समन्वय गर्नुपर्ने हुन्छ। सोही सिलसिलामा चाहिँ मेरो सबै क्षेत्रका मानिसहरूसँग व्यक्तिहरूसँग चाहिँ मेरो पनि सहकार्य रह्यो र मैले आफूले आफ्नो ड्युटी निर्वाह गर्ने क्रममा चाहिँ पूर्णतया मैले व्यावसायिक निष्ठा र इमान्दारितालाई नै मैले चाहिँ सबैभन्दा चाहिँ अग्रस्थानमा राखेर मैले काम गरेँ जस्तो चाहिँ लाग्छ। त्यसैले त्यस्तो खालको हिसाबले त्यो राजनीतिक हिसाबले कहीँ कतै कसैसँग चाहिँ हेलमेल भन्ने खालको कुरा चाहिँ होइन। मेरो सबैसँग चाहिँ एकदम इक्विडिस्टेन्ट भन्छ कि समदूरीमा म बसेर चाहिँ मैले काम गरेको अवस्था चाहिँ हो। जस राजनीतिक रूपमा गन्धता आउँछ भन्छन् प्रहरी प्रशासनमा पनि होइन, केही न केही त होला। त्यस्तो खालको कतिपय घटनाहरूमा चाहिँ मिलाइदिनु पर्यो भन्ने कल आउने खालको कुराहरू कतिका रहे तपाईँको कार्यकाल? होइन, त्यो खालको यस्तो हुन्छ जस्तो कुनै एउटा घटना घटिसके पछाडि अब समाजमा अब जनप्रतिनिधि भनौँ न एक हिसाबले राजनीतिक हिसाबले चाहिँ हिसाबले अगाडि बढ्नुभएका अथवा सामाजिक अभियन्ताहरूले आफ्नो टोल गाउँ छिमेकमा घटेको घटना सम्बन्धमा हामीलाई फोन गरेर चाहिँ के भएको होला कसो भएको होला भनेर सोध्नु चाहिँ हुन्छ। अथवा उहाँहरूले यसलाई यसरी चाहिँ गर्न मिल्थ्यो कि भनेर अनुरोध पनि गर्नुहुन्छ। यसलाई मैले कति पनि अन्यथा ठान्दिनँ, किन भन्दाखेरि एउटा सामाजिक अभियन्ता अथवा त्यो त्यहाँको चाहिँ एउटा वेल नोन चाहिँ पर्सनालिटी भइसके पछाडि उहाँहरूले त्यो सोध्नुहुन्छ। तर हामीले उहाँहरूलाई चाहिँ कानुनी प्रक्रियाको बारेमा यो यस्तो यस्तो घटना हो, यसमा यसरी जानुपर्छ, यसमा चाहिँ यो गर्न मिल्दैन भनेर चाहिँ हामीले स्पष्ट रूपमा हामीले भन्ने गरेका छौँ। मलाई पनि विभिन्न मुद्दाका सम्बन्धमा यहाँका व्यक्तित्वहरूबाट चाहिँ शोधनी नभएको होइन, त्यसलाई मैले अन्यथा ठान्दिनँ, त्यसलाई मैले प्रेसर पनि ठान्दिनँ। त्यो जुनसुकै जिल्लामा पनि हुन्छ। तर हामीले चाहिँ हाम्रो चाहिँ आफ्नो जिम्मेवारी र कर्तव्य र कानुनी प्रक्रिया के हो त्यो अनुसार नै हामीले चाहिँ काम गऱ्यौँ र गर्नु पनि पर्छ। जस जिल्लामा त अब घटनाहरू घट्ने क्रममा चाहिँ बिचमा घटना मिलाइदिने ठेकेदार भएर पैसा लिएर प्रहरीसँग मिलेर काम गर्ने खालका व्यक्तिहरू त बेला बखतमा सुनिन्छ। हजुर, अब नाम किटान गरेर भन्न नसके पनि हल्ला त चल्छ नि त। हजुर, त्यस्ता खालका व्यक्तिहरूको कति फोन डाइरेक्ट रूपमा नआयो नि फोन चाहिँ आयो घटनाको बारेमा बुझ्नका लागि? होइन, मलाई त्यस्तो हजुरले भने जस्तो त्यस्तो व्यक्तिहरूबाट चाहिँ लमजुङमा छन् जस्तो मलाई लाग्दैन। किनभने त्यो खालको चाहिँ मलाई फोन गर्नुभएको चाहिँ कसैले पनि गर्नु भएन। तर जुन अब जस्तो उदाहरणको लागि कुनै एउटा गाउँपालिकामा चाहिँ एउटा केही घटना घट्यो भने त्यो गाउँपालिकाको प्रमुख अथवा उपप्रमुख अथवा त्यहाँको सम्बन्धित वडा अध्यक्ष लगायतले चाहिँ यहाँ यस्तो भएछ डिएस साहब यो के भएको होला भनेर सोध्नु त एकदम मैले स्वाभाविक नै ठान्छु। यद्यपि अरू हजुरले भने जस्तो चाहिँ घटना मिलाइदिने सिलसिलामा अथवा दुई तर्फबाट चाहिँ कुराकानी मिलाइदिने सिलसिलामा त्यसरी कोहीबाट कुनै किसिमको चाहिँ फोन आउँदा पनि आएन र त्यो खालको गतिविधि यहाँ लमजुङमा मैले एकजना नै भेट्दा पनि भेटिनँ। यो यहाँको असाध्यै राम्रो पक्ष रहेछ। यहाँले भनेको त्यो दलाली गर्ने खालको अब एउटा वर्डमा भन्नुपर्दाखेरि त्यस्तो खालको कोही पनि मलाई महसुस चाहिँ त्यो चाहिँ भएन। र यहीसँगै प्रहरी प्रशासनले चाहिँ कतिपय आफ्नो हेलमेट भएको व्यक्तिको फोन चाहिँ छिटै रिसिभ गर्ने, आफैले कल ब्याक गरिरहने र आफूसँग खासै लिङ्क नभएको अथवा साधारण लेभलको मान्छेको चाहिँ फोन रिसिभ नगर्ने, खासै अवस्था नगर्ने खालको भयो प्रहरी प्रशासन भनेर पहिला चाहिँ नागरिकबाट त्यस्तो गुनासो आउँथ्यो। हजुर, तपाईँको कार्यकालमा त्यस्तो कुरा भयो कि भएन? अथवा भोलिका दिनमा तपाईँ बिदारी भएर गएपछि नागरिकले त्यो प्रश्न उठाउँछन् होला कि उठाउँदैन होला? मेरो कार्यकालमा चाहिँ मैले पब्लिकको फोन उठाइनँ अथवा चिनिएको व्यक्तिको मात्रै फोन उठायो, अब अरू नर्मल सामान्य आम नागरिकको फोन उठेन भन्ने खालको गुनासो आउँछ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ अवस्था रहेन। किन भन्दाखेरि मैले आफू मिटिङमा हुँदा अथवा कुनै उठाउन नमिल्ने अवस्थामा चाहिँ यदि कुनै कल मैले मिस गरेको छु भने त्यस पछाडि मैले तत्काल कल ब्याक गर्ने गरेको छु। किनभने यो अफिसले दिएको चाहिँ फोन हो, नागरिकको सेवा र सुविधा र उहाँहरूकै कामको लागि चाहिँ हामी चाहिँ अवरात्र खटिरहेको अवस्था
अवस्था हुन्छ। त्यो सिलसिलामा चाहिँ आएका फोन जति मैले सबै कल ब्याक मिस भएका फोन पनि मैले सबै कल ब्याक गर्ने गरेको छु। त्यो यहाँले भने जस्तो गुनासो मैले सुन्नु पर्दैन जस्तो लाग्छ मलाई। अब मलाई सरलाई अगाडिको तपाईँ आउनु 13 महिना अगाडि करिब मैले तपाईँ यहाँ आएको 2-3 महिनापछि प्रश्न गरेको थिएँ त्यति बेला यहाँ आएर। हजुर। तपाईँको अगाडि भनेको थिएँ तपाईँले तपाईँको कार्यकालभित्र के काम गर्नुहुन्छ, हजुर, त्यसको राम्रो कामहरूको लिस्ट, कतिपय लिस्टहरू चाहिँ वर्षौँदेखि अपराधका घटनाहरू धेरै कुराहरू यहाँ चाङ्लाएर बसेका छन्, मुद्दा दर्ताहरू तर अनुसन्धान भएको छैनन्। हजुर। त्यस्ता दर्ता भएर यत्तिकै छोडिएका कामहरू चाहिँ तपाईँले कति गर्नुभयो भनेर सोध्छु भने त्यस्ता पहिलाका पुरानो घटनाहरूको फाइल कोटाउन भ्याउनु भयो, कतिवटा सफल अपरेसन गर्नुभयो? त्यसमा यस्तो छ, पुरानो मुद्दा एउटा चाहिँ अहिलेभन्दा 19 वर्ष अगाडि घटेको मुद्दा कर्तव्यजानको मुद्दा छ। यो चाहिँ दुधपोखरी गाउँपालिकामा कोल्कीमा घटेको घटना चाहिँ थियो। त्यति बेला मानिसलाई हत्या गरियो निर्ममतापूर्वक र त्यस पछाडि त्यो हत्या गर्ने व्यक्तिहरू चाहिँ भागेर अब अन्यत्र विभिन्न ठाउँमा गएर चाहिँ बस्नुभयो। अनि मैले यहाँले भने जस्तो गरिकन यो पुराना फाइलहरू पनि मैले स्टडी गर्ने क्रममा चाहिँ एउटा त्यो मुद्दामा चाहिँ सफलता प्राप्त गर्न सकेका छौँ हामीले। त्यो मुद्दाका चाहिँ त्यो कर्तव्यजानमा अथवा त्यो घटना घटाउनमा संलग्न 3वटा व्यक्तिहरूलाई हामीले कसैलाई गाउँबाट कसैलाई चितवनबाट हामीले समातेर अहिले उहाँहरू कारागारमा हुनुहुन्छ। उहाँहरू आफ्नो चाहिँ सजाय भोगिरहेको अवस्था चाहिँ छ। त्यस्तै अर्को पनि एउटा 13 वर्ष अगाडि पनि त्यो दोर्दीमा चाहिँ एकजना चाहिँ को हत्या भएको रहेछ र त्यस पछाडि हत्या पश्चात हत्या गर्ने व्यक्ति चाहिँ फरार भएर कहिले विदेश जाने कहिले फेरि नेपाल आउने लगायतको भइराखेको रहेछ। त्यो पनि फाइललाई मैले चाहिँ अगाडि बढाउने क्रममा चाहिँ त्यसमा पनि सफलता प्राप्त भएको छ र उहाँ पनि अहिले कारागारमा हुनुहुन्छ। त्यसरी काम गरिरहनु भएको छ। हजुर। त्यस्तै अरू के छन् तपाईँहरूलाई चाहिँ लमजुङ जिल्ला छोडेर जाँदै गर्दाखेरि? हजुर। सङ्ख्यागत रूपमा गनेर भन्नुपर्दा चाहिँ के काम छन् तपाईँले गरेका र नागरिकले मन पराउनु, तपाईँले यो काम चाहिँ मैले गरेँ है भनेर खुलेर भन्न सक्ने खालका कामहरू? अब यसमा सबैभन्दा पहिला हामीले चाहिँ यो जघन्य प्रकृतिको अपराधको अनुसन्धानमा हामीले सफलता प्राप्त गरेका छौँ। त्यसमा चाहिँ मेरो कार्यकालमा 4वटा कर्तव्यजानका घटनाहरू भएका छन्। एउटा यो कोलासोथर गाउँपालिकाको गिलुङमा एकजना महिलालाई मारेको थियो। अर्को चाहिँ सुन्दरबजार नगरपालिका वार्ड नम्बर 4 दुराडाँडा अघि जहाँ तपाईँले कुरा उठाउनु भयो त्यहाँ पनि एकजना महिलालाई चाहिँ कर्तव्य गरी मारिएको थियो। त्यस्तै अर्को दुधपोखरी गाउँपालिका वार्ड नम्बर 1 मा पनि एकजना बच्चाको चाहिँ हत्या भएको थियो। त्यस्तै अर्को दुधपोखरी गाउँपालिका वार्ड नम्बर 3 मा पनि एकजना चाहिँ बच्चाको हत्या भएको थियो। यो 4वटै केसमा हामीले चाहिँ सफलतापूर्वक अनुसन्धान गरेर यिनी घटना घटाउने सबै चाहिँ मानिसहरू अहिले चाहिँ कारागारमा चाहिँ आफ्नो चाहिँ जेल जीवन बिताइरहनु भएको अवस्था छ। एउटा चाहिँ यो भयो। त्यस्तै हामीले अब अहिले मोबाइल चाहिँ मानिसको चाहिँ विभिन्न सिलसिलामा यता जाँदा कता जाँदा मोबाइलहरू हराइरहने अनि त्यसपछि प्रहरीकोमा चाहिँ निवेदन चाहिँ पर्ने तर त्यो अब खोज तलास अलिकति नभइरहेको अवस्था पनि हुने। अनि मैले चाहिँ यो मोबाइलहरूलाई चाहिँ अलिकति खोज तलास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ खोज तलास गर्दै जाँदाखेरि अहिलेसम्म हामीले यो मेरो कार्यकालमा चाहिँ यो विभिन्न ब्रान्डका मोबाइलहरू 15,45,500 मूल्य बराबरका 76 थान मोबाइलहरू हामीले फेला पारेर सम्बन्धित धनीलाई मोबाइल धनीलाई हामीले बुझाइसकेको अवस्था चाहिँ छ। त्यस्तै गरिकन चाहिँ यो अवैध चोरी निकासी पनि हुने रहेछ। अवैध चोरी निकासीको हकमा चाहिँ यो जडीबुटीको हकमा चाहिँ हामीले चाहिँ 42,23,293 रुपियाँ मूल्य बराबरको विभिन्न त्यो थरीका जडीबुटीहरू 1400 किलो चाहिँ सहित 6 जनालाई चाहिँ हामीले पक्राउ गरेर चाहिँ आवश्यक कारबाहीको लागि चाहिँ वन कार्यालयमा बुझाइसकेको अवस्था चाहिँ हो। त्यस्तै हामीले यो जिल्लामा अवैध रूपमा काठको पनि ओसार पुसार हुने रहेछ। त्यतातिर पनि ध्यान दिँदाखेरि चाहिँ अन्दाजी 34,87,261 रुपियाँ मूल्य बराबरको विभिन्न चाहिँ थरीका जातका 1391 क्युफिट काठ चाहिँ सहित हामीले 10 जनालाई चाहिँ पक्राउ गरेर चाहिँ आवश्यक कारबाहीको लागि हामीले वन कार्यालयलाई चाहिँ बुझाइसकेको अवस्था चाहिँ छ। जुवातास पनि हुने रहेछ यस जिल्लामा र जुवातासतर्फ चाहिँ हामीले चाहिँ त्यसको नियन्त्रणको लागि ध्यान दिँदाखेरि चाहिँ विभिन्न मितिमा गरेर 18,10,255 नगद सहित 51 जनालाई चाहिँ हामीले पक्राउ गरेर चाहिँ कानुनी कारबाहीमा ल्याइसकेको अवस्था चाहिँ छ। त्यस्तै
यो यहाँ लमजुङबाट चाहिँ अब यसमा चाहिँ अलि वन क्षेत्र पनि बढी भएको हुनाले जङ्गली जनावरहरूको छाला तथा हड्डीहरू पनि यहाँ मारेर अनि त्यसपछि यसलाई चाहिँ यहाँबाट अवैध रूपमा निकासी गर्ने चोरी निकासी गर्ने चाहिँ रहेछ। त्यो सूचना हामीलाई चाहिँ हामीले डेभलप गऱ्यौँ र त्यसैको आधारमा चाहिँ यो दोर्दी गाउँपालिकामा चाहिँ एकजना व्यक्तिलाई चाहिँ बाघको छाला र हड्डी सहित समातेर पक्राउ गरेर हामीले कानुनी कारबाहीको लागि चाहिँ बुझाइसकेको अवस्था चाहिँ छ। अनि यो हामीले लागु औषधको क्षेत्रमा पनि हामीले काम गरेका छौँ र विभिन्न मितिमा चाहिँ विभिन्न लागु औषध चाहिँ विभिन्न परिमाणमा 8 जनालाई चाहिँ हामीले समातेर चाहिँ हामीले कारबाही गरिसकेको अवस्था छ भने हामीले जिल्लाभरि गाँजा फान्नेलाई चाहिँ एकदमै तीव्रता चाहिँ हामीले दिएका थियौँ र त्यो तीव्रता दिने क्रममा चाहिँ करिब 55,000 चाहिँ गाँजाका बोटहरू चाहिँ हामीले नष्ट गरेको अवस्था हो गत यो आर्थिक वर्षमा भने। अब फेरि यो अभियान फेरि पनि अगाडि बढ्ने नै छ र हामीले यो पुराना मुद्दाका चाहिँ यहाँलाई अघि पनि मैले भने एउटा 19 वर्ष अगाडि हत्या गरेको 3 जनालाई हामीले पक्राउ गऱ्यौँ, एउटा 13 वर्ष अगाडि हत्या गरेकोलाई 1 जनालाई पक्राउ गऱ्यौँ र फरार अपराधीहरू पक्राउ गर्ने क्रममा चाहिँ हामीले 52 जनालाई चाहिँ हामीले पक्राउ गऱ्यौँ र जसबाट चाहिँ 2,20,09,886 रुपैयाँ जरिमाना र 19 वर्ष 6 महिना 20 दिन कैद भुक्तान गरिएको छ हामीले फरार अपराधीबाट। र हामीले यस जिल्लामा चाहिँ अवैध उत्खननसँग सम्बन्धित त्यति ठुलो प्रब्लम त छैन। यद्यपि यो मर्स्याङ्दी पाउँदी र यो चेपे कोरिडोर अन्तर्गत चाहिँ विभिन्न मितिमा अवैध उत्खननमा संलग्न यो गिटीबेला उत्खननमा संलग्न चाहिँ 79वटा सवारी साधनलाई हामीले नियन्त्रणमा लिएर उनीहरूबाट चाहिँ 4,25,000 राजस्व सङ्कलन गरिएको चाहिँ अवस्था पनि छ। हामीले समाजमा चाहिँ यो विकृति विसङ्गतिहरू चाहिँ हुनु हुँदैन, त्यसलाई चाहिँ कन्ट्रोलिङ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ विभिन्न प्रशिक्षणमूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गऱ्यौँ। यद्यपि कोभिडले हामीलाई यसमा चाहिँ अपेक्षित प्रतिफल अलि प्राप्त हामीले गर्न सकेनौँ। यो घरेलु हिंसा, यौनजन्य हिंसा, लागु औषध, साइबर क्राइम, सुरक्षा सतर्कता सम्बन्धी विषयमा हामीले चाहिँ करिब 400वटा चाहिँ प्रशिक्षणमूलक कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गरेका छौँ। त्यसले चाहिँ लागु औषध नियन्त्रण, साइबर क्राइम जस्ता चाहिँ घटनाहरू नघट्नुमा धेरै थोरै भए पनि योगदान दिन्छ भन्ने कुरामा मैले चाहिँ विश्वास लिएको चाहिँ छु। अनि अब यो हामीले यही सिलसिलामा चाहिँ विभिन्न अब प्रहरी चौकीहरू चाहिँ आफ्नो जग्गा भवन नभएर चाहिँ कहीँ भाडामा कतै टहरमा बसिरहेको अवस्था पनि थियो र यही सिलसिलामा चाहिँ मैले चाहिँ आफ्नो चाहिँ पहलमा चाहिँ यो प्रहरी चौकी श्रीमन्जाङ, प्रहरी चौकी मालिङ र प्रहरी चौकी बाहुनडाँडाको लागि विभिन्न चाहिँ निकायहरूसँग चाहिँ समन्वय गरेर निःशुल्क रूपमा चाहिँ हामीले करिब 11 रोपनी जग्गा चाहिँ हामीले चाहिँ प्रहरी युनिटहरूको नाममा चाहिँ हामीले प्राप्त गरिसकेका अवस्था पनि छ। र यसै सिलसिलामा चाहिँ यो बेसेर नगरपालिका अथवा र यहाँको 2 नम्बर वडासँग चाहिँ हामीले समन्वय गरेर यो भकुण्डेमा र गैरीमा चाहिँ अस्थायी प्रहरी पिट पनि हामीले स्थापना गरेका छौँ र जसको लागत 5,29,000 बराबर रहेको छ। यो उहाँहरूको समन्वयमा चाहिँ तयार गरेर अहिले सञ्चालनमा चाहिँ भएको अवस्था चाहिँ छ। त्यस्तै गरी बेसेर नगरपालिका तथा मध्य नेपाल नगरपालिकासँगको समन्वयमा हामीले यो सीसी क्यामेराहरू मर्मत गरेर नयाँ जडान गर्ने चाहिँ काम पनि हामीले चाहिँ गरेका छौँ, जस अन्तर्गत चाहिँ बेसेरमा 18वटा, मध्य नेपालमा 5वटा गरेर 23वटा मर्मत भएको छन् भने 15वटा नयाँ सी क्यामेरा चाहिँ बेसेर नगरपालिका अन्तर्गतको यो मेन बजारमा चाहिँ जडान भएका छन् र अहिले बेसेर नगरपालिका चाहिँ हाम्रो पूर्ण रूपमा चाहिँ सीसी क्यामेराको चाहिँ सर्भिलेन्समा चाहिँ भएको अवस्था चाहिँ छ। त्यस्तै अब यो अहिलेको चाहिँ यो मेरो आफ्नो कार्यकालमा चाहिँ ट्राफिक प्रहरी कारबाहीतर्फ चाहिँ टोटल 4868वटा सवारी साधनलाई चाहिँ कारबाही गर्दाखेरि चाहिँ 30,75,000 बराबरको राजस्व चाहिँ सङ्कलन चाहिँ भएको अवस्था चाहिँ छ। हामीले कोभिडलाई नियन्त्रण गर्ने सिलसिलामा पनि हामीले चाहिँ कामहरू चाहिँ गरेका छौँ, जस अन्तर्गत चाहिँ यो कोभिडको चाहिँ लागि यो मास्क लगाउनुपर्छ भन्ने हिसाबले यो जनचेतना फैलाउनको लागि होर्डिङ बोर्डहरू जिल्लाका विभिन्न 13 स्थानमा होर्डिङ बोर्डहरू पनि हामीले स्थापना गरेर चाहिँ राखेको अवस्था चाहिँ छ। त्यस्तै मास्क लगाउनु पर्छ भनेर चाहिँ जुन चेतना अभिवृद्धि गर्नको लागि चाहिँ विभिन्न स्थानमा गएर चाहिँ 6,000 थान मास्क हामीले चाहिँ वितरण पनि गरेको छौँ आम नागरिकलाई चाहिँ। र
जिल्लाका जिल्लाभित्री नाकाहरूमा चाहिँ हामीले कडाइका साथ जाँचको लागि चेक पोइन्टहरू जस्तो पाउँदीमा अनि 2 पिप्लेमा र भुर्लेटारको रामबजारमा चाहिँ हामीले चेक पोइन्टहरू पनि हामीले चाहिँ 24 घण्टा राखेका चाहिँ छौँ र हामीले नागरिकले लगायत सबैले चाहिँ यो मास्क लगाउँ र हिँडुन् भन्ने हिसाबले एउटा चेतना फैलाउनको लागि तपाईँको मास्क खै भन्ने खालको एउटा प्ले कार्ड पनि लिएर प्रहरीले चाहिँ ड्युटीमा चाहिँ त्यो बसेर एउटा त्यो सिम्बोलिक रूपमा चाहिँ एउटा चेतना पनि हामीले फैलाउन चाहिँ हामीले कोसिस गरेका चाहिँ थियौँ। त्यस्तै यो विशेष गरी यो कोभिडको दोस्रो भेरिएन्ट सुरु भइसके पछाडि चाहिँ अलिकति यो चाहिँ नागरिकहरूलाई चाहिँ अलिक बढी नै सचेत गराउनुपर्छ भन्ने हिसाबले चाहिँ यो जुन निषेधाज्ञा पनि लागू भयो र निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्ति अथवा सवारी साधनहरूलाई यो कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 बमोजिम 15 जना मानिस र 287 वटा सवारी साधनबाट 3,21,000 बराबरको जरिवाना उहाँहरूलाई भएर राजस्व सङ्कलन भएको अवस्था पनि छ र यसरी समग्रमा हेर्दाखेरि चाहिँ लमजुङमा शान्ति सुरक्षा अपराध रोकथाम तथा नियन्त्रण र अनुसन्धानमा हामीले चाहिँ राम्रै काम गऱ्यौँ र चाहिँ समग्र रूपमा चाहिँ सफलतापूर्वक मैले आफ्नो कार्यकाल मैले पुरा गरेँ भन्ने चाहिँ मलाई लाग्दछ र यो फेजमा चाहिँ टोटल मुद्दा दर्ता सङ्ख्या 90 वटा मुद्दा दर्ता चाहिँ भएको रहेछ जसमा चाहिँ 13 वटा महिला र 176 जना पुरुष गरी 191 जनालाई चाहिँ कानुनी कारबाही भइसकेको छ र यो अवधिमा चाहिँ कुनै पनि घटना घटेको मुद्दा दर्ता भएको र त्यसको चाहिँ घटना घटाउने व्यक्ति अथवा अभियुक्त प्रतिवादी पक्राउ नपरेको भन्ने त्यस्तो कुनै पनि घटना मेरो कार्यकालमा रहेन र यसैले गर्दाखेरि पनि मैले चाहिँ आफू सफलतापूर्वक मैले मेरो आफ्नो कार्यकाल पुरा गरेँ भन्ने मलाई लाग्दछ। यसरी काम गरिरहँदाखेरि तपाईँले आफूले गरेका कतिपय निर्माण गरेका विभिन्न ठाउँमा गएर सचेतना फैलाएका राम्रा काम सँगै लमजुङका नराम्रा कामहरूमा एक्सन लिएका कुराहरू पनि गर्नुभयो। हजुर, समग्रमा लमजुङ जिल्लाबाट चाहिँ तपाईँले के खालको मेसेज पाउनु, कस्तो खालको शिक्षा पाउनुभयो यहाँबाट चाहिँ? यसमा यस्तो छ, लमजुङ जिल्ला एकदम यो शान्त जिल्ला हो, भित्री पहाडी जिल्ला चाहिँ छ। यसमा भौगोलिक विकटता त आफ्नो ठाउँमा छँदैछ। एउटा अप्ठ्यारो के पर्यो भन्दाखेरि जब चाहिँ यो बाढी पहिरो भूकम्प लगायतका चाहिँ घटनाहरू घट्छन् त्यसमा चाहिँ अलि टाइमली चाहिँ क्विक रेस्पोन्स गर्नको लागि अलिकति समस्या चाहिँ देखियो। अन्यथा जिल्लामा चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा सानो सानो इस्युहरूलाई चाहिँ ठुलो बनाइदिने अनि एक आपसमा चाहिँ त्यो द्वन्द्वको स्थिति सृजना गर्ने त्यो खालको चाहिँ यहाँनिर चाहिँ त्यो छैन। त्यो अत्यन्तै सकारात्मक चाहिँ पक्ष चाहिँ हो। यहाँ विभिन्न जात जातिहरूको चाहिँ बसोबास र सङ्गम स्थल रहेको चाहिँ जिल्ला भए तापनि उहाँहरूबिच असाध्यै हार्दिकता र सौहार्दपूर्ण चाहिँ वातावरण चाहिँ रहेको मैले चाहिँ पाएँ। यहाँका चाहिँ राजनीतिक कर्मीहरू, सामाजिक अभियन्ताहरू अनि सञ्चारकर्मीहरू लगायत सबैबाट प्रहरीले आफ्नो काम कारबाही चाहिँ सम्पादन गर्ने क्रममा चाहिँ उहाँहरूबाट चाहिँ अत्यन्तै सहयोग समर्थन प्राप्त भयो। त्यसको लागि चाहिँ म समग्र लमजुङवासीहरूलाई प्रति म हार्दिक आभार र कृतज्ञता पनि म व्यक्त गर्दछु। दर्शकवृन्द, यति बेला मैले प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर थापा सरसँग धेरै कुराहरू गरिरहेको छु। प्रहरी सङ्गठनभित्र रहेर गरेका राम्रा कामहरू र नागरिकसँग हेलमेल भएर केही सफलता केही असफलता सबै कुराहरू सेयर गरिरहनु भएको छ र अझै म प्रश्न गर्ने तयारीमा छु। यहाँले धेरै ठाउँमा गएर धेरै कुराहरू सिकाउनु भयो। हजुर, अब कतिपय अवस्थामा प्रहरीलाई चाहिँ अलिकति क्षुद्र खालको हुन्छन्। हजुर, प्रहरीले फिल्डमा खटिँदाखेरि चाहिँ अभद्र व्यवहार गर्ने नागरिकलाई भन्ने खालका कुराहरू छन् नि त। हजुर, विशेष गरी तल्लो लेभलबाट। हजुर, तपाईँ एउटा जिल्लाको प्रमुख हुँदै गर्दा लमजुङ जिल्लाका प्रहरी जवानहरूलाई विशेष गरी कस्तो खालको संस्कार दिनुभएको छ तपाईँले? यस्तो हुन्छ, यसमा यो प्रहरीले नागरिकलाई चाहिँ आफ्नो ड्युटी सम्पादन गर्ने क्रममा चाहिँ क्षुद्र व्यवहार गर्यो अथवा राम्रो बोलेन, मिठो बोलेन भन्ने खालको चाहिँ आरोपहरू यता कता आइरहन्छन्। त्यो चाहिँ अब हामीले यहाँ लमजुङ जिल्लामा पनि यता कता नसुनेको अवस्था चाहिँ होइन। यद्यपि हामीले चाहिँ आफ्नो प्रहरी कर्मचारीहरूलाई त्यो अनुसारको चाहिँ गर्नु हुँदैन, त्यस्तो व्यवहार गर्नु हुँदैन, शिष्ट नम्र सभ्य व्यवहारका साथ चाहिँ हामीले चाहिँ आफ्नो ड्युटी पर्फर्म गर्नुपर्छ भन्ने हिसाबले बेला बेलामा हामीले चाहिँ प्रशिक्षण कार्यक्रमहरू पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ। यी जिल्ला प्रहरी कार्यालयमा पनि हामीले विभिन्न प्रशिक्षणमूलक कार्यक्रमहरू हाम्रो प्रहरी कर्मचारीलाई चाहिँ गऱ्यौँ। अथवा यहाँभन्दा माथिल्लो कार्यालय जस्तो प्रदेश प्रहरी कार्यालय, केन्द्रीय स्तरका तालिम केन्द्रहरूमा पनि यसको चाहिँ छुट्टै कोर्स डिजाइन भएर पनि यी यस्ता खालका
चाहिँ कार्यक्रमहरू चाहिँ प्रशिक्षणमूलक कार्यक्रमहरू भइरहेका पनि छन्। हामीले दैनिक रूपमा पनि सबैलाई चाहिँ त्यो भनिएको कुराहरू पनि हो। यहाँले सुन्नु पनि भएको थियो होला पहिला स्माइलिङ पुलिसिङ लगायतका चाहिँ समुदाय प्रहरी साझेदारी लगायतका चाहिँ विभिन्न कार्यक्रमहरू पनि आए। यसले पहिला जति आरोप लाग्छ त्यो त्यस्तो खालको चाहिँ अहिले चाहिँ पाइँदैन, एकदमै सुधारोन्मुख अवस्थामा चाहिँ भएको छ। यद्यपि अब प्रहरी सङ्गठनमा विभिन्न ब्याकग्राउन्डबाट चाहिँ अब चाहिँ रिक्रुटमेन्ट हुने भएको हुँदाखेरि र उहाँहरू आफ्नो ड्युटीमा चाहिँ आएको हुँदाखेरि यता कता त्यस्तो खालको चाहिँ हुन्छ। तर हामीले त्यो धेरै करेक्सन पनि गरिराखेका छौँ र लमजुङको हकमा चाहिँ त्यस्तो प्रब्लम त्यस्तो छैन। सबै सुध्रिसक्नु भएको अथवा चाहिँ अहिले सुधारोन्मुख अवस्थामा नै छ। अब अर्को प्रश्न गर्न मन लाग्यो। अब हामी करिब अन्तिमतिर छौँ कार्यक्रमको। हजुर, तपाईँ सरुवा भएर इलाम जिल्लामा जाँदै हुनुहुन्छ। हजुर। पहिले त प्रहरी अफिसरहरू इलाम जानको लागि एकदमै होडबाजी हुने, इलाम धेरै नै राम्रो जिल्ला हो भन्ने खालका कुराहरू मैले सुन्थेँ। हजुर, मैले अब त्यसरी सुन्दै गर्दा तपाईँ अहिले इलाम जाँदै हुनुहुँदो रहेछ। हजुर। कस्तो लागिरहेछ? आफ्नो अब सबै सेटिङ मिलाएर जान लाउनु भयो अथवा तपाईँको भाग्यले त पुरा हो के छ? कस्तो लागिरहेछ खासमा? यस्तो हुन्छ, अब हाम्रोमा चाहिँ सरुवा हुनु र एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जानु भनेको चाहिँ एकदमै त्यो नियमित क्रियाकलाप अन्तर्गत चाहिँ पर्दछ। र यसै सिलसिलामा चाहिँ मेरो यहाँबाट जिल्ला प्रहरी कार्यालय इलाममा चाहिँ सरुवा चाहिँ भएको छ। अब यो इलाम पनि लमजुङ जस्तै चाहिँ पर्यटकीय जिल्ला भएको कारणले गर्दाखेरि सायद त्यो कुराहरू आएको पनि होला। मलाई आफ्नो के भाग्य पनि ठान्दछु भन्दाखेरि अब हामी यताबाट इलाम चाहिँ अन्य भ्रमणको कार्यक्रमहरू राखेर चाहिँ घुम्न जाँदाखेरि चाहिँ भन्दा अहिले सङ्गठनबाट नै मलाई चाहिँ त्यो होइन त्यो सेवा पनि एउटा अवसर पनि हुने भयो, प्लस त्यो पर्यटनको पनि मैले अवसर पाउने भएँ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो होइन तपाईँले भने जस्तो त्यो सेटिङ भन्ने कुरा चाहिँ हाम्रोमा हुँदैन। एकदमै नितान्त नियमित सौर अन्तर्गत मेरो चाहिँ त्यो त्यस्तो किसिमको चाहिँ भन्न त जसले जहाँ जे भनिदिँदा पनि भइहाल्छ। त्यो भनेको कुराहरूमा सत्यता सबै हुन्छ भन्ने चाहिँ छैन। सरलाई अन्तिममा मलाई एउटा प्रश्न गर्न मन लाग्यो। प्रहरीमा जागिर खाएको कति वर्ष भयो तपाईँले? मैले मेरो जागिर 25 वर्ष चाहन्छन् मेरो भाउको पुग्दैछ। यसमा मैले 52 सालबाट मैले सुरु गरेँ प्रहरी जवानबाट। त्यस पछाडि 55 सालमा मैले प्रहरी सहायक निरीक्षकमा खुल्ला प्रतिस्पर्धाबाट मैले नाम निकालेँ। फेरि मैले 62 सालमा खुल्ला प्रतिस्पर्धीबाट मैले प्रहरी निरीक्षकमा नाम निकालेँ। 74 सालमा म चाहिँ प्रहरी नायक उपरीक्षकमा म बढुवा भएँ र मैले मेरो आफ्नो करियरमा यो प्रशिक्षण संस्थामा पनि मैले प्रशिक्षकको रूपमा पनि मैले 5-7 वर्ष मैले काम गरेको छु र यो विभिन्न युनाइटेड नेसनका पिस किपिङ अपरेसनहरूमा मैले करिब पटक र विभिन्न मुलुकमा गरेर 3.5 वर्षको अवधि मैले चाहिँ बिताएको छु र जिल्ला कमान्डरको हकमा मेरो यो पहिलो पटक थियो। यो जिल्ला इलाका प्रहरी कार्यालयको हकमा चाहिँ म प्रहरी निरीक्षक हुँदै मैले 4 पटकसम्म मैले कमान्ड गरिसकेको चाहिँ अवस्था हो र म जुन हिसाबले पहिलो पटक जिल्ला कमान्डरको रूपमा चाहिँ आएँ, म आफूले र आफ्नो कमान्डको प्रहरी कर्मचारीले चाहिँ जे जति चाहिँ आउटपुट दिन सकियो त्यसमा म अत्यन्त सन्तुष्ट छु। अब अन्तिममा एउटा मात्रै प्रश्न। अब विशेष गरी नेपाली सेनामा प्रहरीमा जागिर खाएर खासै आम्दानी पनि हुँदैन भन्ने खालको केही युवाहरू चाहिँ त्यति साह्रै आकर्षित नभएको जस्तो पनि हामीले देख्छौँ। हजुर, त्यस्ता युवाहरूलाई के भन्नुहुन्छ? प्रहरीमा आउन चाहने तर अनिवार्य भइरहेका युवाहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? अब यस्तो हुन्छ, यसमा अब आर्थिक हिसाबले चाहिँ हो कुराकानी गर्ने हो भनेदेखि त्यो अब त्यसमा म बिजनेस गर्नुपर्ने हुन्छ। आर्थिक चाहिँ हिसाबमा सम्पन्न हुनको लागि चाहिँ व्यापार बिजनेस अब लगायतका कुराहरू छन्। अब विशुद्ध हिसाबले चाहिँ मैले सरकारी चाहिँ पेसामा सरकारी जागिरमा लागेर म देश र नागरिकको सेवा गर्छु भन्नेहरूको लागि चाहिँ यहाँनिर चाहिँ प्रशस्तै चाहिँ ठाउँहरू छन्। मैले त्यो उदाहरण यहाँलाई पनि भन्न चाहन्छु, किन भन्दाखेरि हामीमा प्रहरीभित्रै पनि अपर्च्युनिटीका कुराहरू छन्। प्रहरीभित्रबाट हामीले चाहिँ यो युनाइटेड नेसन मिसनको पिस किपिङ अपरेसनमा हामी चाहिँ जान पाइन्छ, त्यसमा सेलेक्सन हुनुपर्ने हुन्छ। त्यही सिलसिलामा मैले पनि प्रहरी सङ्गठनबाटै त्यो अवसर मैले पाएँ। म 3 पटक म चाहिँ त्यो मिसनहरूमा चाहिँ मैले काम गरेको छु। अघि यहाँलाई पनि मैले भने 3.5 वर्ष मैले काम गरेको छु। त्योबाट मनकै रूपमा चाहिँ एउटा आम्दानी पनि हुन्छ हामीलाई। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यस्तो युवाहरूलाई चाहिँ आउनुहोस् यो देश र नागरिकको चाहिँ सेवामा चाहिँ सुरक्षा फौजमा अथवा नेपाल विशेष गरी नेपाल प्रहरीमा चाहिँ आएर काम गर्नुहोस्। तपाईँहरूले चाहिँ अवश्य पनि चाहिँ अपर्च्युनिटी पाउनुहुन्छ
भन्ने मैले सुझाव दिन चाहन्छु। नाम पनि हुन्छ, दाम पनि हुन्छ, राम्रोसँग गर्न सक्यो भने। दाम त तपाईँको अब यस्तो हुन्छ, अब दाम भित्रबाट चाहिँ खाएर अब मतलब भित्रैबाट चाहिँ त त्यो तलब नेपाल सरकारले जति दिएको छ त्यही नै हो। त्यो बाहिर जाने अवसर चाहिँ मिल्छ, पाइन्छ र त्यसमा राम्रै अर्निङ पनि हुन्छ। हुन्छ सर, तपाईँसँग छोटो समयमा धेरै कुराकानी गरियो, अझै धेरै कुराहरू गर्न मन छ। छोटो समयमा हामीसँग इन्टरनेटको माध्यमबाट हेर्ने हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ धेरै, विशेष गरी। हजुर। त्यस कारणले तपाईँ विदायी भएर जाँदै गर्दा फेरि पनि तपाईँलाई एकदमै धेरै सफल कार्यकालको शुभकामनासँगै अन्तिममा लमजुङका नागरिकलाई, लमजुङका राजनीतिक दल लगायत सम्पूर्णलाई चाहिँ अन्तिममा तपाईँको म्यासेज के छ? मलाई मेरो यो 13 महिना कार्य अवधिमा चाहिँ समाज यहाँ लमजुङमा शान्ति सुरक्षा कायम राख्ने, अपराध रोकथाम नियन्त्रण गर्ने, घटित अपराधको अनुसन्धान गर्ने, अनि यो विपदजन्य कुराहरूमा चाहिँ राहत तथा उद्धारमा चाहिँ सहयोग पुर्याउनु हुने समग्र यहाँका राजनीतिकर्मी, सामाजिक अभियन्ता लगायत समग्र लमजुङवासीहरूलाई मैले चाहिँ हामीलाई यो प्रहरी काम कारबाहीमा जुन सहयोग पुर्याउनु भयो त्यसको लागि मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु र म उहाँहरूलाई सधैँ स्मरण गरिरहनेछु। हुन्छ सर, यो व्यस्त समयमा पनि हामीसँग समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्स्क्राइब गरौँ, साथी बनाऊ।